नमस्कार साथीहरु, म दर्पण फेरि आज तपाईहरु सामु म भिडियो लिएर आएको छु जुन जिम्बल स्मुथ 4 को बारेमा अनबक्सिङ गर्न गइरहेको छु। आउनुस् हेरौं भिडियो। स्मुथ 4 ZHIYUN को हामी अब एउटा लक काटौं। कस्तै छ, चिप्लिँदैछ हातबाट। ओ बाप रे बाप, कस्तो टाइट हो। यसमा चाहिँ हाम्रो स्मुथ 4 पोजिबल जुम क्याप्चर फोन मोबाइल फोन अफ मोबाइल फिल्मको कभर छ लेखिरहेछ। यसमा सबभन्दा सुरुमा आउँछ हाम्रोमा यो म्यानुअल। म्यानुअलमा देख्न सक्नुहुन्छ प्याटर्नहरु। यसमा हाम्रो 3-4 वटा ल्याङ्ग्वेजमा रहेछ। इङ्ग्लिसमा रहेछ, चाइनिजमा रहेछ। चाइनिजमा छ यसमा चाहिँ म्यानुअलमा। यो चाहिँ अब यसको बारेमा पछि बताउँदै गरौँला। यो म्यानुअल खास कसरी गर्ने हुन्छ। अब सुरुमा हामी यसमा के छ हेरौँ। जिम्बल हेर्न सक्नुहुन्छ। जिम्बलको बक्स चाहिँ एकदम राम्रो छ, एकदम पोर्टेबल, एकदम हल्का पनि र एकदम राम्रो सफ्ट टाइपमा छ। यसमा जिम्बलमा हामीले देख्न सक्छौँ। यसमा हामीले सब सुरुमा यो हेर्न सक्नुहुन्छ। यसको स्ट्यान्ड टाइपहरु छ। स्ट्यान्ड एकदम प्लास्टिकको छ, एकदम हल्का र राम्रो छ। त्यसै गरेर यसमा आएको छ चार्जिङ केबल छ। यसमा USB केबल टाइप सी को रहेछ। आउनुहोस् हेरौँ। त्यसै गरेर हामीले जिम्बलमा सब छ, एकदम राम्रो छ गिम्बल। यो गिम्बल चाहिँ हाम्रो 2 कलरको आउँछ। एउटा सेतो कलर र एउटा कालो कलरको आउँछ। यसमा हामीले मोबाइलहरु राखेर भिडियोहरु बनाउँदाखेरि एकदम स्मुथ, एकदम नहल्लेकोहरु यसमा आउँछ। यसको हाम्रो मेनुअलहरु देख्न सक्छौँ। यसमा चाहिँ फङ्सनहरु धेरै छ एकदम। यसमा चाहिँ जस्तै यसमा मेनु बार, डिस्प्ले। तपाईँहरूले यसमा अलिकति हेर्न जुम गरेर यसो अलिकति फोकस गरेर हेर्न सक्नुहुन्छ। यसमा मेनु बारहरू। यसमा हाम्रो यो जुम आउट जुम उसको गर्नलाई फोकसको लागि यसमा छ। यसलाई चाहिँ हाम्रो रोटेट गरेर गर्ने जुमिङको गर्नलाई छ र मेनुहरूको यसको लागि रोटेटमा यसमा छ। त्यसै गरी यहाँ हाम्रो टाइप सी को चार्ज पोर्ट छ। त्यसै गरेर हामीले चलाउँदाखेरि यसमा हेर्न सक्छौँ। यस्तै गरेर यसको हाम्रो ZHIYUN को हाम्रो यो लोगो यसमा छ। त्यसै गरेर हामी देख्न सक्छौँ यसको कति छ ब्याट्री पावर भनेर। एकदम राम्रो छ यसको चाहिँ अहिले हाम्रो मोबाइल उस गर्नको लागि। र यसको चाहिँ चार्जिङ पावर पनि लगभग 11 देखि 14 घण्टासम्म लगभग राम्रो हेल्प गरेछ। अब कति हुन्छ यसको चाहिँ मैले अब चलाएको छैन, चलाएपछि थाहा हुन्छ यसको ब्याट्री ब्याकअप कति हुन्छ भनेर। र यसलाई चाहिँ हामीले अझ यसको जुन स्ट्यान्ड छ, स्ट्यान्डलाई हामीले यसो गरेर हामीले यसमा फिट गरेर यसलाई हाई पनि यसलाई गर्न सक्छ। सेल्फी लिनको लागि यताउता गर्न सक्छ। यसको एउटा चाहिँ राम्रो भने पक्ष भनेपछि के छ भनेपछि स्ट्यान्ड चाहिँ यसको एकदम राम्रो सफ्ट छ। एकदम तपाईँले यसलाई स्ट्यान्ड गर्न सक्नुहुन्छ मजाले। यो राखेर यो स्ट्यान्ड एकदम सजिलो छ। यसको लागि एकदम सिधै खस्दैन यो स्ट्यान्ड। लगभग जस्तो टाइपमा राख्दा पनि यो बनाउनु टाइपमा राख्दा पनि धेरै अडिने धेरै सम्भावना छ। आउनुहोस् यस्तै गरेर यसको बारेमा अब भित्रमा चाहिँ के छ यसको भनेर म चाहिँ तपाईँलाई अर्को दिन बाहिर गएर यसको सुट गरेर म तपाईँलाई देखाउने छु। आजलाई चाहिँ हस्त साथीहरु, धन्यवाद।
अहिलेसम्म जुन मेरो यो भिडियो हेर्नुभयो यस्तै भिडियोहरू लिएर फेरि म आउनेछु। अहिलेलाई बिदा माग्छु। कस्तो नमस्ते बाई बाई।